जय मसीह। गेत्सेमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले दुष्ट आत्मा सुक्खा जमिनको खोजमा भन्ने विषय लिएर आएको छु र मत्तीको पुस्तक 12 अध्यायको 43 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु र यस खण्डमा यस प्रकारले लेखिएको छ, यानि प्रभु येशूले भन्नुभयो, जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ त्यो विश्राम खोज्दै ओबानो ठाउँतिर डुली हिँड्दछ तर कतै पाउँदैन। यस खण्डमा प्रभु येशूले यो स्पष्ट गर्नुभयो, जब एउटा मानिसको जीवनबाट शरीरबाट दुष्ट आत्मा बाहिर निस्केर जान्दछ त्यस अवस्थामा त्यसले फेरि अर्को ठाउँ बस्नु खोज्नको लागि चाहिँ उसले सुक्खा जमिन खोज्दै गरेको हुन्छ भनेर चाहिँ प्रभुले यस खण्डमा भन्नुभयो। र सुक्खा जमिन सम्बन्धी यानि जमिन सम्बन्धी प्रभु येशूले बिउको दृष्टान्तमा हृदयलाई चाहिँ जमिन भनेर त्यो अर्थ लगाउनु भएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँ निराश अवस्थामा आउनुहुन्छ त्यस समय तपाईँको हृदय चाहिँ एउटा सुक्खा जमिन जस्तो भएको हुँदछ र निराश हृदय दुष्ट आत्माले कसैमा पाएको खण्डमा ऊ त्यहाँ गएर बस्न सक्दछ। त्यसले गर्दाखेरि तपाईँको हृदय निराश हुनबाट तपाईँले बचाउनु पर्दछ, साथै तपाईँको हृदयमा सुक्खापनाहरू कुनै पनि कुराहरूले यानि वातावरणले ल्याउँछ भने तपाईँले आफ्नो हृदयलाई आफूले जोगाउनु पर्दछ। र हितोपदेशको पुस्तक 4:23 पदमा वचनमा यो स्पष्ट गरिएको छ, हाम्रो हृदय चाहिँ जीवनको मूल हो र हामीले यसलाई एकदमैसँगले जोगाउनु पर्दछ। र तपाईँले आफ्नो हृदयलाई जोगाउनु भयो भने दुष्ट आत्मा तपाईँको हृदयमा बस्ने मौका पाउँदैन, यानि तपाईँको हृदय सुक्खा जमिन बन्दैन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको हृदय सुक्खा जमिन बन्ने अवस्थाहरू चाहिँ जुन ठाउँ तपाईँलाई मन पर्दैन त्यही ठाउँमा तपाईँ धेरै बेर बस्नुभयो, धेरै समय काट्नु पर्ने भयो भने तपाईँको हृदय बिस्तारै बिस्तारै सुक्खा जमिनमा परिणत हुँदै आउँदछ। र बिस्तारै बिस्तारै सुक्खा जमिनमा परिणत हुँदै आउनु भनेको चाहिँ निराश अवस्थामा यो परिणत हुँदै जाँदछ र यो अवस्थामा दुष्ट आत्माले उसले बस्ने वासस्थान प्राप्त गर्दछ र तपाईँले आफ्नो हृदयलाई जोगाउनु पर्दछ। तपाईँ जहाँ काम गरिराख्नु भएको छ त्यस ठाउँमा तपाईँलाई एकदमै शान्ति छैन भने त्यो ठाउँमा शान्ति कस प्रकारले ल्याउने या त्यो अशान्तिबाट तपाईँले कस प्रकारले आफ्नो हृदयलाई बचाउने त्यो तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र कुनै पनि साथीसँग तपाईँले सङ्गत गर्नुभएको छ, त्यो साथी मित्रसँग हिँड्दाखेरि तपाईँलाई त्यो साथीले जहिले पनि डाउनै गर्ने कामहरू गर्दछ यानि तपाईँलाई अशान्ति ल्याउने कामहरू गर्दछ, तपाईँको हृदयलाई विचलित बनाउने कामहरू गर्दछ र तपाईँको हृदयमा सुक्खापन ल्याउने काम गर्दछ भने त्यस्तो साथीसँग तपाईँले साथीत्व गर्न हुँदैन। र कुनै पनि जग्गामा जाँदाखेरि जुन जग्गामा जाँदा तपाईँलाई शान्ति हुँदैन, तपाईँको हृदय एकदमै सुक्खा भएर आउँदछ, तपाईँ निराश भएर एकदमै अशान्ति भएर फर्किनुहुन्छ भने त्यस प्रकारको जग्गामा तपाईँ जान छोड्नु पर्दछ। त्यस्तै गरेर कुनै पनि मिटिङहरू भयो यानि कुनै पनि यस्ता जमघटका कुराहरू भयो जहाँ तपाईँको हृदय असाध्य विचलित बन्दछ त्यो जग्गामा पनि तपाईँ जानु हुँदैन र तपाईँले आफ्नो हृदयलाई त्यो सुक्खा हुनबाट बचाउनु पर्दछ। र सुक्खापन सम्बन्धी कुराकानीहरूमा पनि भन्ने गरिन्छ, मित्र यानि फलाना साथी तपाईँको हालखबर कस्तो छ भन्न चाहिँ कसैले कसैलाई सोध्नु भएको खण्डमा त्यो व्यक्तिले यार सुक्खा लागेको छ भनेर त्यसरी उत्तर दिनु भएको खण्डमा त्यो व्यक्ति चाहिँ नोक्सानमा हुनुहुन्छ, यानि त्यो व्यक्तिको जिन्दगी भने जस्तो प्रकारले गइरहेको अवस्था छैन, त्यो व्यक्ति समस्या समस्यामा छ, त्यो व्यक्ति एउटा मरुभूमिको अवस्थामा छ भन्ने कुरालाई त्यस अवस्थामा बुझिने गरिँदछ। र हृदय सुक्खा हुनु भनेको चाहिँ प्रियहरू तपाईँ अशान्तिमा रहनु हो, तपाईँ बडो विचलित अवस्थामा रहनु हो, त्यो प्रकारको अवस्थामा भएर जानुलाई चाहिँ हृदय सुक्खापन भनेर चाहिँ भनिन्छ भने दुष्ट आत्माले त्यस्तै ठाउँहरूमा बस्नको लागि ऊ मन पराउने भएकोले गर्दाखेरि उसले त्यो जग्गा खोजेर हिँडिरहेको अवस्थाहरू हुँदछ।
तर कति समय त्यो दुष्टात्मले खोजेर त्यो जग्गाहरू पत्ता लगाउँदछ भने तर तपाईँले आफ्नो हृदयलाई त्यो सुक्खा हुने अवस्थामा ल्याउनु भयो, निराश हुने अवस्थाका कामहरू तपाईँले गर्नुहुन्छ, आफ्नो हृदयलाई आफैले विचलित बनाइराख्नु भएको अवस्था छ भने तपाईँले चाहिँ आफ्नो हृदयलाई लगेर दुष्टात्मालाई लुबस भनेर चाहिँ दिँदै गर्नुभएको अवस्था हुँदछ र त्यो अवस्थाहरू तपाईँले सृजना गर्नु हुँदैन भनेर चाहिँ बाइबलले स्पष्ट गरेको हो। र अघि पनि मैले भनिसकेको छु हितोपदेशको पुस्तक 4:23 तपाईँको जीवनको मूल चाहिँ तपाईँको हृदय हो, तपाईँको मुटु हो। यो तपाईँको हृदयलाई तपाईँले हरेक परिस्थितिबाट वातावरणबाट सुरक्षामा राख्नै पर्दछ। र पवित्र बाइबलमा हामी विभिन्न परमेश्वरको दासहरूको जीवनलाई हामी देख्दछौँ। परमेश्वरको दासहरू कति अवस्थामा उहाँहरू निकै सङ्कष्टको अवस्था भएर धेरै समयसम्म पनि जानुभयो, तर ती सङ्कष्टको अवस्थामा उहाँहरूले परमेश्वरमा राख्नुभएको भरोसाबाट चाहिँ उहाँहरूको हृदयलाई उहाँहरूले सुरक्षा दिनुभएको देखिँदछ। उदाहरणको लागि उत्पत्तिको पुस्तकमा योसेफ जो 13 उहाँ एउटा सङ्कष्टपछि अर्को सङ्कष्ट, अर्को सङ्कष्टपछि अर्को सङ्कष्ट, एउटा खाडलपछि अर्को खाडल, अर्को खाडलपछि अर्को खाडलमा यसरी हाम फाल्दै जिन्दगीले उहाँलाई लिएर गयो। र यो अवस्थामा यति लामो समयमा समस्यै समस्यामा बस्दाखेरि एउटा मानिसको हृदय सुक्खा बन्न सक्दछ, एउटा मानिसको हृदय निराशमा परिणत हुन सक्दछ र दुष्ट आत्माले मौका पाउँदछ। तर परमेश्वरलाई धन्यवाद भएको होस्, यो व्यक्तिको, यो जवानै मान्छे भए पनि यो व्यक्तिको परमेश्वरप्रति राखेको भरोसा चाहिँ ठुलो थियो, जसको परिणामस्वरूप योसेफको जीवनीलाई हामीले अध्ययन गर्दाखेरि उहाँले कहिले पनि गनगन गर्नुभएको एकपटक पनि देखिएको छैन, एकपटक पनि त्यहाँ पढ्न पाइँदैन। एकै पटक मात्रै जो राजाको पियाउने व्यक्तिलाई उहाँले उनीहरूको सपनाको अर्थ लगाइदिनु भइसकेपछि चाहिँ उहाँले भन्नुहुन्छ, मैले यस्तो प्रकारको जेल जाने खालको प्रकारको कुराहरू मैले केही पनि गरेको छुइनँ, म त हिब्रूहरूको देशबाट बेचिएको मानिस मात्रै हुँ, त्यो पनि मलाई उनीहरूले झुक्क्याएर बेचेको हुन् भनेर चाहिँ यति मात्रै भन्नुभएको हुन्छ। र काहीँ कतै केही उसमा तपाईँले मलाई यहाँबाट उकास्ने योजना यानि ठाउँहरू थाहा पाउनुभयो भने मलाई सम्झिनुहोस् है मात्रै भनेर उहाँले त्यति मात्रै भन्नुभएको हामी देख्दछौँ। बाँकी समय योसेफ 13 एउटा खाडलमा पसेर त्यस पछाडि दासत्वमा बिक्री हुन भएर त्यसपछि जेलमा परेर यी सबै अवस्था हुँदाखेरि पनि उहाँ सबै परिस्थितिमा धन्यवाद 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 दिँदै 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 अगाडि बढ्नु भएको देखिन्छ र उहाँले आफ्नो हृदयलाई सुक्खा भूमिमा परिणत हुन दिनुहुन्न, मरुभूमिमा परिणत हुनको लागि दिन नभएको देखिँदछ। प्रियहरू, त्यस्तै गरेर अर्को उदाहरण हामीले लिन सक्दछौँ, अय्युब भन्ने व्यक्तिको विषयमा हामीले उदाहरण लिन सक्दछौँ, जो धर्मी पनि हुनुहुन्थ्यो धनी पनि हुनुहुन्थ्यो र उहाँलाई बाइबल वेत्ताहरूको यो भनाइ छ करिब 9 उहाँ सङ्कष्टमा भएर जानुभयो। तर उहाँले चाहिँ अलिक गनगन गर्नुभयो, उहाँले भन्नुभयो कि म जन्मेको दिन श्रापित होस्, म आएको गर्भ श्रापित होस्, मेरो बुवालाई तपाईँको एउटा छोरा जन्मिएछ भनेर चाहिँ समाचार ल्याउने व्यक्ति श्रापित होस् भनेर चाहिँ उहाँले यो प्रकारले गनगन गर्नुभएको हामी देख्दछौँ। उहाँको हृदय चाहिँ अलि सुक्खा भएको, उहाँ निराशपनमा जानुभएको चाहिँ अय्युबको पुस्तक पढ्दाखेरि हामीलाई थाहा हुन्छ र उहाँले हृदयमा दुष्टात्मालाई त्यो ढोका खोलिदिनु भएको कारणले गर्दाखेरि झन् उहाँको जिन्दगीलाई झन् गाह्रो बनाउँदै शैतानले लिएर गएको पनि हामी त्यही नै पढ्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ परमेश्वरको एक जन जसले निराशामा आफ्नो हृदय सुक्खा बनाएर दुष्ट आत्मालाई काम गर्नु दिएको यहाँ अय्युबको जीवनमा हामी देख्दछौँ। भने अर्को व्यक्ति हामी दाउद देख्दछौँ र बाइबल वेत्ताहरूको भनाइ छ दाउदले पनि करिब 13 उहाँ राजा हुनुभन्दा अगाडि एक सङ्कष्टपछि अर्को सङ्कष्ट, अर्को सङ्कष्टपछि अर्को सङ्कष्टमा भएर जानुभयो र त्यो समयमा उहाँ त्यो प्रकारले जानुभयो। तर उहाँको भरोसा परमेश्वरमा ठुलो थियो, तर उहाँ विकटमा यानि उहाँ चाहिँ त्यो विपत्तिमा उहाँको हृदय चाहिँ त्यो सुक्खा अवस्थामा परिणत हुँदै गरेको कुरा चाहिँ उहाँले भजन सङ्ग्रह पुस्तक 42
पाँच पदमा भन्नुहुन्छ, यो खण्डलाई म पढिदिनेछु। हे मेरो प्राण, त किन उदास हुन्छस्? र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। यो भनाई दाउदको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, दाउद त्यो सङ्कष्टमा भएर जानुहुँदाखेरि उहाँको प्राण त्यो उदासमा, यानि त्यो सुक्खा भूमिमा, मरुभूमिमा परिणत भएको उहाँले यहाँ बताइराख्नु भएको छ। र दुष्टात्माले जब जब आक्रमण गरेको तपाईँले बाइबलमा पढ्नुभयो भने प्राय मरुभूमिहरूमा आक्रमण गरेको हामी देख्दछौँ। उदाहरणको लागि दाउदलाई साउलले 3,000 सेनाहरू लिएर गएर पक्राउ गर्ने, यानि मार्नको लागि गएको अवस्थामा एन गदीको मरुभूमिमा आक्रमण गरेका थिए। यो पहिलो समयको पुस्तक 24 अध्यायमा तपाईँले पढ्न पाउनुहुनेछ। र फेरि अर्को पटक पहिलो समयको पुस्तक 26 अध्यायमा जीवको मरुभूमिमा फेरि दोस्रो पल्ट उहाँले यसरी आक्रमण गर्नुभएको थियो। र अर्को पल्ट पनि मरुभूमिमा नै साउलले दाउदलाई आक्रमण गर्न जानुभएको थियो। र दुष्टात्माले गरेको आक्रमणहरूमा प्राय मरुभूमि, सुक्खा भूमिहरूमा आक्रमण गरेको देखिँदछ। र नयाँ करारमा जब सृष्टिकर्ता परमेश्वर मसीहा येशू भएर धरतीमा हाम्रो पाप क्षमा गर्नको लागि क्रुसमा बलि हुनको लागि आउनुभयो, उहाँ धरतीमा आउनुभएको समयमा तपाईँले मत्तीको पुस्तक 4 अध्याय, लुकाको पुस्तक 4 अध्यायमा अध्ययन गर्नुभयो भने प्रभु येशूलाई दुष्टात्माले परीक्षा गर्दाखेरि जो मरुभूमिमै लगेर दुष्टात्माले प्रभु येशूलाई परीक्षा गरेको हामी देख्दछौँ। र यसले चाहिँ सुक्खा भूमिहरू खोजिरहेको, सुक्खा भूमिमा रहेर चाहिँ नाच्ने कामहरू गरिरहेको हामी देख्दछौँ। प्रियहरू, र तपाईँ आफ्नो हृदयलाई सुक्खा हुनको लागि, त्यो निराशामा जानको लागि, त्यो एकदमै सुर्ता फिक्रीमा तपाईँको हृदय जाँदैछ कि भनेर तपाईँले होसियार गर्नुपर्छ। नभए तपाईँको हृदय सुक्खा भएको खण्डमा दुष्टात्माले मौका पाउँछ। प्रियहरू, एकपटकको कुरा हो, हुन त म पहिल्यैदेखि यो स्वभावको मान्छे हुँ। जहाँ मलाई वेलकम भएन, स्वागत भएन, म त्यहाँ धेरै समय बस्दा पनि बस्दिनँ। समस्या लिएर म धेरै समय एकै ठाउँ बस्दा पनि बस्दिनँ। मेरो उहिलेदेखिको स्वभाव त्यो हो। त्यो स्वभाव एक हिसाबमा राम्रो स्वभाव पनि रहेछ, तर कसैको गल्तीको कारणले गर्दाखेरि म एउटा लामो समस्यामा भएर जान पर्यो, जुन समस्याबाट चाहिँ म तुरुन्तै बाहिर निक्लिन सक्दैन थिएँ। र बिस्तारै बिस्तारै त्यो समस्यामा बस्दा बस्दै त म त निराशामा पो जान सुरु गरेछु। र त्यस अवस्थामा म आमासँग झापामा थिएँ, र एक रातको सपनामा हाम्रो झापाको त्यो गाउँमा पहिला मरिसकेको मानिसले मलाई पहिलो चप्पलको एक जोडा चाहिँ लगाऊ भनेर चाहिँ सपनामा दिँदै हुनुहुन्थ्यो। र मैले उहाँलाई भने, तपाईँ त मरिसकेको मान्छे हो, तपाईँले दिएको चिज म लगाउँदिनँ भनेर चाहिँ मैले भने, र त्यो चप्पल मैले लगाइनँ। र बिहान मैले उठेँ र सपनाको अर्थ म आफैले लगाएँ कि त्यो समस्याबाट भएर म जाँदै गर्दा त दुष्टात्माले मलाई निराशाबाट अब बिस्तारै बिस्तारै मलाई उपहार चाहिँ मृत्यु ल्याएर दिँदै गरेको पो रहेछ। र त्यो कुरा थाहा भए पछाडि मैले गाडी सफा गर्न लगाएँ र तुरुन्तै म गाडी चलाएर झापाबाट काठमाडौँ आएँ। त्यस पछाडि म सामान्य जीवन फेरि जिउन सुरु गरेँ। र दाजुभाइ दिदीबहिनीहरू, दुष्टात्माले तपाईँ र मेरो हृदय जब सुक्खा हुन्छ, जब सन्तापमा भएर, जब सङ्कोचमा भएर, जब निराशमा भएर जान्छ, यस अवस्थामा चाहिँ उसले सुक्खा जमिन बस्नको लागि पाउँदछ। त्यसले गर्दाखेरि हाम्रो हृदय यो अवस्थामा जाँदैछ कि भनिकन हामीले होस गर्नुपर्दछ। नभएदेखि दुष्टात्माले कतिखेर तपाईँलाई छक्कायो तपाईँलाई थाहै हुँदैन, र यसले पुरस्कार चाहिँ मृत्यु ल्याएर दिन सक्दछ। त्यसले गर्दाखेरि यहाँ प्रभु येशूले सुरुआतमा नै भन्नुभयो, मत्तीको पुस्तक 12 अध्यायको 43 पदमा, दुष्ट आत्मा सुक्खा जमिनको खोजीमा छ भनेर। र यति भन्दै म टेक ढाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।